हामी त्यसैभरिको विद्युतीकरणको अभियान लागिरहेको र देशभरि करिब करिब हामी विद्युतीकरणको 100% विद्युतीकरणको अन्तिम चरणमा पुगिरहेको अवस्थामा आज हामी यो इच्छाकाङ्क्षा गाउँपालिकाको पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरू समक्ष केही शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। पूर्ण विद्युतीकरण भने पनि घर घरमा केही समय बत्ती बाल्नलाई केही समय लाग्छ, तर घर घरमा सबै ठाउँमा बत्ती पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण भएको भन्ने हिसाबले हामीले अहिले घोषणा गर्दैछौँ र यसको लागि सम्पूर्ण तयारी विद्युतीकरण र मिटर वितरण र मिटर जोड्ने काममा हामी पूर्ण रूपले हाम्रो वितरण केन्द्र आजदेखि पहिलेदेखि पनि लागिरहेको छ र आजदेखि चाहिँ पुरा सबै रिसोर्स लगाएर लाग्नेछ। अझै पनि हामीले केही घरहरूमा अब मिटर ठोक्न बाँकी छ। यो कार्यमा विद्युत प्राधिकरण चितवनले केही सङ्ख्यामा हामीलाई निःशुल्क मिटर उपलब्ध गराउनु भएको छ। त्यसमा नपुग ठाउँमा गाउँपालिकाले पनि सहकार्य गरेर केही मिटरहरू र केही तारहरू एमसिबी चाहिँ त्यसमा लाग्ने तारहरू यो चाहिँ हामीले गाउँपालिकाले खरिद गरेर हाम्रा सबै नागरिकहरूलाई पुर्याउने प्रयास गरिरहेका छौँ र यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको कसैको लाल पुर्जा छैन भने 1000 धरोटी उहाँहरूको आफ्नै पैसा राख्न पर्ने रहेछ। अब त्यो 1000 धरोटी राख्न पनि कठिन हुने घर परिवारलाई हामीले यहाँहरूको यो विवरण हेरेर यो फर्म हेरेर तपाईँहरूको त्यो 1000 पनि हामी जम्मा गरिदिने हामीले वचनबद्धता व्यक्त गर्न चाहन्छौँ।